आज चाहिँ हामी नमो बुद्ध औला पर उरो जन्मलाई अजितेन्जहरूले लाने भनेर हामी यहाँ बिहानै तयार भएर बसेको छु। अब उनीहरूको फोन कुरेको छु। अब एकछिनपछि हामी उनीहरूको फोन आउन साथ निस्किन्छौँ। औ पहिला पुग्नु त भएन नि है नमो बुद्ध त मैले हुन त खासमा देखेको तपाईको उसमा युट्युबमा चाहिँ देखेँ तर आफै चाहिँ पुगेन त्यहाँ है। त आज पुग्छ ल गजब भयो ल हुन्छ ल आज हामी मजाले घुमेर इन्जोय गरेर आउने होइन हो। ओके ल अब हामी निस्किँदैछौँ। अब अझहरू उताबाट निस्किँदैछ अरे अब ल सबैजना यस्तै पारा चित्त गर्नु पाओस् हो त्यही मलाई भन्नुहोस् अब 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 चाहिँ पर्यो अब त अब तीर्थ भनेपछि जुनसुकै अब यहाँको हो चाइनाको छ इन्डियाको हो सबै यहाँ फोन आयो ल। अब आज चाहिँ नमो बुद्ध औला पर उरुलाई लिएर सो उनीहरू अगाडि आएको छ। यहाँ अब अजितेन त आइसक्यो भनेर फोन आयो। आज वेदर पनि एकदम राम्रो छ। ओके हजुर यहाँ कुरेर बसिरहेको छ ल अब नमो बुद्ध ट्रिप ओके ल हजुरको गाडी आइसक्यो हजुर आइसक्यो ल हेलो यहाँ फ्या Finally, I got in touch with Boti. I got his number, so we can have a talk to him on the way. न र अब कालिम्पोङ होम्समा पढ्ने दोस्तहरू रहेछ। यहाँ फ्या Let's sit in the back, easy and free. तपाईहरु अगाडि लेडीजहरु अगाडि बस्नुस्। यहाँ त्यहाँ भाउजूसँग बस्नुहोस्। हामी एकैवटा सिट लिएर बस्यो। अरे यहाँ अझ दौड थियो अझ अगाडि पार्नुहोस् न ल होइन म त यहाँ उठेर खिच्छु नि दिएँ ल ओके ल अब सेट भयो। अब नमो बुद्धको लागि ओके ल लेडिज अगाडि अब आज त सुतेर गए पनि हुँदो रहेछ क्या छोजना त कालिम्पोङ होम्सको दोस्तहरू रहेछ यहाँ हो। यहाँ मोतीलाल दाटसँग कुरा गर्दैछ यहाँ हिराले बोलेको छ त्यो होला। So how are you? मैले सुने you're having a time of your life भने सुने you're having the time of your life भनेर सुने चकरापत पुग्यो अब Hope you're doing well. मोदीसँग कुरा आइसकेको छैन लामो गफ हुँदैछ उसँग पुग्यो नाम पनि त पशुपति जाने गेट हो पशुपति एयरपोर्ट एराबल चाहिँ यहाँ हो। डिपार्चर उता छुट्टै छ इन्टरनेसनल एयरपोर्ट एराबल भनेर भक्तपुर पुग्यो। यहाँ होम्समा पढेकोहरूको यहाँ जोक सुन्दा सुन्दा यहाँ गफ सुन्दा सुन्दा यहाँ उसले त अब होम्समा क्रिस्चियन रहेछ क्रिस्चियनबाट यहाँ अहिले बुद्धिस्टको परिणत भर्खर पो भयो भन्दै हुनेछ आज नमो बुद्धको
आज हिमाल पनि मजाले देखाएको छ यहाँ नालिन चोक भन्दो रहेछ नालिन चोक ओके No, this is we cross Bhaktapur. We are east of. We already cross Bhaktapur. We're coming to Keko view. all the brick factories and all these things. A view. कालेबुङ याद आउँदैन डाँडा माथि डाँडामा त्यही त अब चामलको दाम बढ्नुको मतलब यसरी हो अब प्लटिङ गर्यो सबै यसरी प्लटिङ गरेपछि अनि अब सबै घर भन्छ धान खानु पर्छ सबै इन्डियाबाट ल्याउन कारण त्यसरी हो अब यहाँको वाटर पार्क यो हो अब सबभन्दा ठुलो शिवको मूर्ति पनि माथि छ त्यो घामको उसले गर्दा एकदम ठुलो शिवको मूर्ति हो त्यो त्यहाँ पनि पार्क जस्तो रहेछ शिव पार्क भन्छ के अरे आई थिङ्क शिव पार्क भन्छ के अरे अब त्यहाँ चाहिँ हिँडेर जानुपर्ने रहेछ भर्खर साङ्गा पार गऱ्यौँ हामी साङ्गा यहाँबाट चाहिँ अब पोल्युसन कम हुन्छ बनाएर बनाएछ भने चाहिँ अब आइपुग्यौँ भनेपा भनेपा आइपुग्यो है ओ भनेपा योलाई भनेपा भन्छ है पुग्यो धुलेखेलबाट अब हामी नमोबुद्धको बाटो लियो है अब नमोबुद्धको बाटो लियौँ यहाँबाट हो यहाँबाट त्यहाँबाट चाहिँ तपाईँको अब 5 साल जाने ढोलालघाट जाने लामासाङको जाने 12-20बाट टिपेट जाने त्यहाँबाट जिरी निस्किने पनि हुन्छ यहाँबाट पनि पहिलाको जिरी जाने बारेमा त हाम्रो त चढेरै जान्थ्यो नि माथि त्यही हो नि त्यही बाटो हो नि अहिले त अब अहिले चाहिँ मोटरको बाटो छ त्यही हो अब यहाँबाट राइट गयो भने नमोबुद्ध सिधा गयो भने चाहिँ अब सोलु जाने तराईमा जाने हलसी जाने सबै यहाँबाट हुन्छ है बाटो चाहिँ अब यहाँ चेकपोस्ट चाहिँ यहाँ छ मसँग चेन्ज छ है अब चाहिँ यहाँबाट चाहिँ हामी नमोबुद्ध लाग्यो सोलोबाट आएको यिनीहरू अब सोलोबाट आएको गाडीहरू त्यो त सबै नक्सा हो सबै नक्सा टालेको राम्रो छ ल अब यो मेरो जम्मा यो त्यो पक्क पनि त्यो गौरीसँग हुनुपर्छ श्रीमतीकै हात चाहिने हो क्या श्रीमतीकै हात चाहिने हो क्या अब त्यहाँ अब दुर्जेलक्पा होला गणेश हिमाल होला कस्तो राम्रो आज त ल ब्युटिफुल ल कब भयो ए आमा पासाङ नमोबुद्ध जाने आज चाहिँ भने गजब वेदर रहेछ है ल ओके आज त अनि गोरा पानी पुगेको जस्तो भएन उसलाई दियो ओके अब सुचा सुचा टाइम सुचा चिया ल सुचा ओके जहाँ त वेदर त नमोबुद्ध पुग्यो अब हामी दर्शनमा जाने हो ओके अब यहाँ फ्याउ फ्याउ 네, 미사 도저도 미지도 말아.
किनभने त्यो गुम्बाले रोक्यो हो के कोभिडले क्या हो हामी यहाँबाट चाहिँ कहाँ छ अहिले सोधौँ ल यहाँ सो पहिला यिनीहरू चाहिँ भक्तपुरबाट नगरकोट हाइकमा गएको है वो केटीटीमा काठमाडौँ ट्राभल गर्दाखेरि the kids were so shocked to see a real cow. Mommy, look, there's a real cow. क्यानको बोतलको दुध खाँदा खाँदा गाई नै देखेको छैन तिनीहरूले यसो भनेको मुनि ढोकिदिन्छ अरू यहाँ बाटो नदिँदो रहेछ यहाँबाट चढ्ने रहेछ गुम्बामा जाने चाहिँ यहाँ रहेछ अहिले यो कोभिडले गर्दाखेरि सबै एकदम बन्द गरेर राखेको छ फर्दर नोटिस यहीँ लेखिएको रहेछ For any inconvenience caused, thank you for your cooperation. यहाँ लेखेको छ ल यहाँ अब माथिबाट डाँडै डाँडा गरेर जाने ठाउँ रहेछ यो चाहिँ अब कर्मापा ठाउँ उर्मुजेको गुम्बा हो अझै यो छुट्टै बाटो जाने धेरै पनि राम्रो रहेछ है सुनाउ न यहाँ प्या आज वेदर एकदम राम्रो छ है ब्युटिफुल वेदर छ है आज हजुर त कहिले गुम्बा यहीँ गुम्बा कहिले दिन्छ गुम्बामा जान दिँदैन अनि गुम्बा पनि त बाहिर बाहिर जाने हो त्यो ठाउँमा पुग्छ आजको वेदर चाहिँ मान्नुपर्छ ब्युटिफुल वेदर Look at that. Wow. आज चाहिँ मान्नुपर्छ है ल हो so beautiful प्लेन पनि गइरहेछ माथि एउटा पोखरातिर जाने होला हजुर यहाँ आज गुम्बाको बाटो रोकिएकोले अलिकति घुमाउनु भयो हामीले चाहिँ तर पनि गुड हाइकिङ भयो अलिकति गुम्बाहरू चाहिँ भयो अहिले तलबाट ठाडो उकालो चढ्दा पनि गाह्रो हुन्थ्यो तर छोटो थियो तर ठिक छ यो पनि राम्रो भयो गुड भ्यू साह्रै राम्रो भयो ल अब यो चाहिँ नयाँ रहेछ अब यो डाँडामा पहिला यहाँ चाहिँ रुख थियो र हामीले लुङ्दा टाँदै थियो ठुलो रुख थियो त्यो चाहिँ काटेर यहाँ चोट्टेनी यस्तो पो बनाएको छु आमामा यो चाहिँ हाम्रो लागि पनि नयाँ हो यो चाहिँ नयाँ हो हामीलाई यो चाहिँ हाम्रो लागि पनि नयाँ आज चाहिँ हजुर माथि पुगिसकेको छ पहिला यहाँ ठुलो रुख थियो लुङ्दा टाँदै अझैलाई याद छ यो सबै बदकारी यस्तो बनाएको छु रुख थियो नि त यहाँ हामीलाई अब रुखबाट यसरी उ गर्थ्यो नि त यो चाहिँ नयाँ ठाउँ ओके गुड Okay, good. So,
के राम्रो होला नाइस पहिला माटोको डिल छ कि हो त्यही नि त्यही त डिल दे त्यो ब्युटिफुल ल कस्तो राम्रो ल भ्यू त आज त के भ्यू हो यस्तो हट गाँठे फर्स्ट क्लास ल उता चाहिँ दाप्चा त्यहाँबाट तल दाप्चाबाट तल भगुन्डे बेसी पनि पुग्छ अरे त्यहाँ पनि पुग्छ अरे ल लुङदर गर्ने ठाउँ कस्तो राम्रो ल ल अब यहाँ चाहिँ काठमाडौँपट्टिको चाहिँ यो चाहिँ तल पनौतीपट्टिको भ्यू माई गुडनेस आज चाहिँ भने वेदर फर्स्ट क्लास भयो है गजब होला गुड अब नयाँ चोर्तेन रहेछ पहिला यहाँ रुख थियो ढिल थियो यहाँबाट हामीले लुङदर टाँथ्यो अहिले यहाँ चोर्तेनमा रहेछ औला पर अरू झल्मुको लागि फर्स्ट टाइम आउनु भएको यो पनि दर्शन भयो राम्रो भयो उहाँहरू यहाँ एकदम मलम गरेर चोर्तेनलाई यहाँ ढोगेर एकदम आयु लामो होस् सफलता होस् हरेक कुरामा भनेर त्यहाँ एकदम प्रार्थना गर्दैछ त्यहाँ मेरो अरूलाई साथी गरिदियो नि त भयो ल अघि तपाईँ दुईजना त त्यो एउटा तालचा पो किनेर आउनु पर्थ्यो चाइनामा त त्यो लभ त एकदम धरो लभ होस् भनेर तालचा मार्ने चलन रहेछ क्या ठिक छ राम्रो भयो गुड लसे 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 गजब भयो ल औला पो फेर्छु त म ओके आरामसँग यसो बसेर भगिनीलाई दान दिएको ठाउँ चाहिँ यहाँ है आफ्नो अङ्ग राजाले होइन राजालाई आफ्नो अङ्ग काटेर भगिनीलाई दान दिएको ठाउँ चाहिँ यहाँ रहेछ यहाँ बाउला पर औला पहिले त्यहाँ दर्शन गर्नुहोस् है दान दिएको ठाउँ चाहिँ यहाँ अब भगिनीलाई राजालाई आफ्नो अङ्ग काटेर दान दिएको ठाउँ चाहिँ यहाँ रहेछ है यताबाट छिरेर यहाँ मुनि गएर यसो गरेर पो दर्शन गर्नु पर्थ्यो माटो ढिपै ढिप है पहिरो उता डिल छ यता गएर राम्रो आँगन काठमाडौँबाटै हो ओके अब सधैँ आउँछ हामी त अब वर्षको 2-3 चोटि आउँछु यहाँ हाम्रो आँसुहरू आउँदैछ कि अनि उहाँहरूलाई यसो दर्शन गर्नु ल्याएको अब बाघको छाङ नेक्स्टमा जाने अब हामी त्यो पर यहाँ तल पो छ भने यहाँ तल यो चाहिँ फेरि लुङदर फुङ्दर ढाडा र फेरि त्यो छिमे भन्ने ठाउँ बाघले दान दिएको यहाँ पनि बन्द रहेछ त्यो ठाउँ जाँदैछु ओके यहाँ ढोकाहरू आउँदै हुनुहुन्छ आजको वेदर चाहिँ भन्नुपर्छ कति पनि हेज नभएको माउन्टेनहरू एकदम क्लियर छ ब्युटिफुल डे ब्युटिफुल राम्रो गुड फ्या ल अब यहाँ नमो बुद्ध
यसको यो यहाँ चाहिँ के अरे बाघले यति मान्छेले भएन हजुर ओहो मिउ माल्ने छैन यहाँ त्यहाँ चोर्तन कोरा गर्नुहोस् अब त्यहाँबाट कोरा गर्नुहोस् है कोरा गर्नुहोस् यहाँ तक्मोलोजी फास्ट फुड एन्ड रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ ल यहाँभित्र हाम्रो सर्प दिदी बहिनी दाजुभाइहरू पनि यहाँ खाँदै रहेछ उहाँहरू तपाईँहरू कुन ठाउँको हो ए बौद्धबाट आउनुभयो सोलुको हो तपाईँहरू ए सोलु कहाँ ए चिवाङको हो ए अनि हाम्रो चिवाङकै छ नि उरुगेलमु चिने नि क्या तपाईँहरूले त्यो उरुगेलमु चिन्छ नाम्चेमा बस्दा अन्य लाकपटोमा चिन्छ नाम्चेमा बस्दा अन्य लाकपटोमा चिन्नुहुन्छ उहाँको बहिनी कान्छी बहिनी गेल्मु अमेरिका बस्दै चिन्नुहुन्छ धेरै भयो है त्यो चाहिँ उहाँ यहाँ अहिले हामीले ल्याएको छु कि ए लस् हस् त है त लस् अब हेर्नुहोस् त अब यहाँ दान दिएको पुरा देखाएको छ नि हेर्नुहोस् त उहाँलाई काटेर पुरा दान दिएको देखाएको छ नि ल अब कसैले पर भन्छ कसैले यहाँमा चाहिँ यहाँ चाहिँ रियल पुरा पिक्चर बनाएकोले यही नै हो जस्तो लाग्छ क्या यही नै हो ल चाहिँ रियल चाहिँ त्यहाँ हो तर उहाँहरूले चाहिँ रियल चाहिँ यहाँ रहेछ रियल चाहिँ यो हो ओडार चाहिँ यो भित्र गएको रहेछ हजुर त्यही त ओके ल रियल चाहिँ त्यहाँ हो यहाँ चाहिँ अब मान्छेलाई अब यसरी खुवाएको भनेर एउटा पिक्चर बनाएर एउटा डमी बनाएर देखाएको रहेछ ओ नभए मि ओ ठिकै मि कस्तो रियल बनाएछ नि त अनि कस्तो राम्रो गुड पुलु छोरे छुमी देखि छुमी त छोरे पुलामा आने पुलु ओके गुड ठिक छ ल गुड ओके गुड ओके अच्छा चिउको मान्छेलाई ओ यहाँ यहाँबाट मजाले हिमाल पनि देख्दो रहेछ यहाँ पुरानो हिजो पसन्सीले पठाएको फोटो देखाउँछ त्यहाँ छ भने अरू देखाउँ न त ओके अब चाहिँ हामी चट्टन झर्दैछौँ पाल्ने चाहिँ हेलो बाघलाई त छाती त खोल्नु भयो नि त आज पुरा खोल्छु भने उसले त अनि मैले खोलेको त खै आएर चाटे मात्रै गयो नखोल जाडो छ भने त्यत्रो उकालो हिँडेको अनि पसिना थियो होला अनि खैनीको गन्धले हो खैनीको गन्धले हो ल जन्डी अगर ब्ल्याक पो गन्ध आउँछ फोटो सेसन यही हो है चोर्तेन चाहिँ चोर्तेन सबभन्दा चाचिम्बु चोर्तेन चाहिँ यही हो तपाईँहरूको एकदम यहाँ चाहिँ अब यहाँ चाहिँ हजुर अब यहाँ चाहिँ के छ भन्छ जुङहरू यो नमो बुद्धाय भनेर हाम्रो गौतम बुद्धले प्रार्थना गरेको चोर्तेन यही रहेछ यही हो ठ्याक्कै हो एक्ज्याक्टली ठिक हो यही हो हामी यहीँ बसेर पूजा गरेको ठिक हो हजुर अनि ये डेलवाजी पनि जाउमा हो
आज चाहिँ अब छोबुसिङ गर्दै रहेछ अरे लुङदारो राम्रै गरिदिन्छ भने राम्रै गरिदिनु पर्ने त्यहाँ अब लामाले रम्य गरिदिन्छ पुरा यहाँ उहाँहरू छोबुसिङ गर्दै रहेछ ओके अब यहाँ लन्च सुरु भइसक्यो यहाँ looks good yes sir लिनुहोस् है तुम बोला मी संगे रुम्बुजो को बोला मी तुम जे रुम्बुजो तुम बोला मी रुम्बुजो तुम ने कुंजो सुना चुप त्यो चाहिँ गजब होला हजुर डल्लो त अनि हुन्छ यति राखिदिनुहोस् न अहिले लिउँ होला खोर्सानीसँग हो त्यसो गरेर पनि हुन्छ How about you? Dulles? You like Dulles? Yeah. अर्को ल्याउनु पर्ने जस्तो अर्को ल्याउनु पर्ने जस्तो छ हामी यो खाने यो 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 नै धेरै मिठो हुन्छ यो मिठो लाग्छ मलाई यो पनि टेस्ट गर्नु ल एउटा राख्दियो न त यो चाहिँ अलिकति योभन्दा पिरो अलिक कम हुन्छ अमिलो पनि हुन्छ है हामीले चाहिँ पिरो चाहिन्छ यही दुईवटा राखिदिनुहोस् न अर्को पिरो होइन त्यो होइन अर्को चाहिँ Ask them to fry it. I think what's the fun of eating it? Because katela means raw. खाना मिठो रहेछ है आज त खुब मिठो भयो अब कस्तो भयो खाना Look at the plate. प्लेट लुक एट द प्लेट क्लिन अप यप तपाईँहरूको खाना कस्तो भयो है आज त खुब मिठो भयो यहाँ हाम्रो त प्लेट खाली भइसक्यो अब त
नम बुद्धको यहाँ अचार के को अचार हो यो चाहिँ अनि मान्छे आउँदा किन्छ है सबभन्दा बेसी भुटानिस आयो भने लान्छ होला है अब यहाँ लन्च पनि खाइसक्यो अब हामी चाहिँ हामी फर्किन्छौँ यति गर्दा चाकु लिएर चाक्नै दिनु त्यसलाई एक बोतल किनिदिनु खोजेको मैले अर्को पल्ट आउने दिनुको लागि नचाखाएको भन्नुहोस् न त्यसलाई चखाउनलाई म त खाडे खोर्सानी खाने मान्छे यहाँ फ्या औ अब यता है हामी यता है रङ वे भयो है फेरि माथि जाने हो कि भन जाने हो भने जाउँ दिनभरि छ के घुम्नु त आएको होइन फर्किनु हुन्छ त्यो फुल ट्याङ्क गरिहाल्यो पो अब त मेरो अर्को उकालो पुगेन र त गीत चाहिँ फेरि गाउनुहोस् न त अनि के कुन गीत गाउनु भएको अरे उसले जाना कहाँ जी चाहे जब आवाज दो हम तुम Okay, back to Kathmandu. It's a good day. Very good day. Very good day, Boazo. Ekdam beautiful day, Boazula. Okay, Okay, good. Good. Some jam by jam with the business. 4-5 बजेको हो भने चाहिँ त्यो ट्रिपकोटले गर्दाखेरि जाम हुन्छ ओके अब हामी चाहिँ फर्किँदैछौँ यहाँ अब पाटनको गोल्डन टेम्पलको दर्शनमा जान लाग्यो हामी अब त पेन्डेमिक त यहाँ त हाम्रोमा त नर्मलाइज भयो जस्तो साँच्चै नै केहीको यस्तो छ अब के यहाँ हिमालयन झापामा खाएको ओके अब हामी गोल्डन टेम्पल जाने भन्छ गोल्डन टेम्पल गएको छैन हामी पहिला याद भयो उसले अस्ति तपाईँहरू यहाँ खानु भएको छ नि है चिया यहाँ खानु भएको छ बेला चाहिँ गोल्डन टेम्पलको लागि चाहिँ आज ढिलो भयो त्यतिखेर ए बनाउँछ भनेर Golden Temple तरह कति
कति डलर दिने म देखाउँछु आज गोल्डन टेबल गोल्डन टेबल डलर फोनले सुनाया जोड्दै यहाँ निस्केछ नि यहाँभित्र त के रहेछ यो यहाँभित्र चाहिँ के हो यो म्युजियम के पर्टुङ हो कहाँनिर छ म्युजियम चाहिँ यही हो सबै टिकट काट्ने उता छ ए ओके ओके कसको रहेछ कस्तो है आउँछ कहाँ हो नि त यो चाहिँ म्युजियम रहेछ क्या म्युजियम रहेछ ल ढुङ्गादार हेर यहाँ कस्तो ओरिजिनल पहिलाको पार्टी painting. दुई मिनट छ भन्छ अब हामी गोल्डन टेबल पुग्न लाग्यो यो मन्दिर के देब्रे लाग्नु पर्ने रहेछ देब्रे पेन्टिङ रहेछ
Golden Temple आइपुग्यो Golden Temple हिरण्य वर्ण महाविहार भन्दो रहेछ हो यहाँ त आएको छैन खास न महाविहार आएको छैन यहाँ आएकै छैन हामी दो शाके मुनि यहाँ 이지도 바라보자. 골든 टेम्पल दिनो रोलमा खोइ यहाँ जुत्ता बिग्दैन जुत्ता बोकाल्नु पर्छ ए हजुर हुन्छ है ए हस् डोलमा बन्नुभयो ए डोलमा बनेपछि तारा हजुर सेतो कि ग्रिन तारा हजुर ग्रिन तारा अनि यो चाहिँ के भएको हजुर आजले आज ग्रिन ताराको पूजा गर्नु भएको ए ग्रिन ताराको पूजा कस्तो राम्रो हो यो चाहिँ आज गजब मौकामा आएको छ हामी पाटन यत्रो आइसक्यो गोल्डन टेम्पलमा थाहै भएन क्या ए कहाँबाट आउनु हामी असनबाट ए असन भनेको नजिक त हो कतिचोटि आउँछु कि हामी वर्षमा 2-3 चोटि आउँछु कि अनि त्यहाँ त्यो साइके तोङ्गुमा पुग्छु यताउताको पुग्छु यहाँ पुगेन रहेछ ए है ल हेर अनि कस्तो थाहा नभएको हामीलाई त्यही त नि आज त गजब भएछ यहाँ डोल्माको पूजा हुने बेलामा यो चाहिँ ग्रिन तारा यो चाहिँ ओके कस्तो राम्रो ल ग्रिन तारा रहेछ ल गजब भयो ल यहाँ आऊ फ्या यता दर्शन गर्नुहोस् है ल हुन्छ ए जुत्ता हुँदैन छालाको जुत्ता हुँदैन खोले पनि हुन्छ तपाईँको लाभ हुन्छ तपाईँको प्योर लेदर हो लेदर त होइन नि सिन्थेटिक हुन्छ सिन्थेटिक हुन्छ छाला चाहिँ हुँदैन अरे तपाईँ सिन्थेटिक हो कि भनेको उहाँको चाहिँ भित्र खोल्छ है एकछिनमा खोल्छ ए हस् हामी कुर्छु नि कस्तो राम्रो हो कस्तो राम्रो ल हजुर हस् यहाँ फ्या ए साक्य मुनि बुद्ध साक्य मुनि कस्तो राम्रो यार ए हस् हामी माथि जाउँ ए हस् यहाँ सो यहाँ सो है सो यता है फ्या यहाँ आऊ फ्या है आऊ Cherense, White Tara, Green Tara, White Tara. Oh, White Tara. White Tara, Green Tara. Is it Cherense Chaksi? Chaksi. Chaksi. Among pass up a look. हजुर राख्दैन हुन्छ
गाडीमा छुट्यो है यो चाहिँ कुन हो यो चेरी छ यो पनि चेरी चाहिँ चासी चाहिँ यो रहेछ चेरी चासी चाहिँ यो रहेछ यो चाहिँ अब सालचुजी भने चाहिँ हो हो अमौ गुरुङ बुझेको हो दादा दुला फ्या है फ्या फ्या है फ्या हो फ्या फ्या है फ्या फ्या यहाँ ल पूजा गर्ने भयो ल यता यता पूजा गरौँ ल मन लाग्छ नि त्यहाँ पानी छैन के ठुइजाको क्या होइन लामा चाहिँ हाम्रो ऊ होइन छोटी निमा रिम्पोचे के अरे ए छोकी यङको रहेछ छोकीहरू यङको यङको छोमी हो त अहिले त्यो एक हातले समाएर यसो कोल्टा गर्नुहोस् अनि सजिलोसँग बल्छ हो अनि अलिक कोल्टा गर्नुपर्छ यसो गर्नुहोस् न यता हुन्छ यसरी दुर्जी सेम्पर रहेछ अब आज यो बिहान मात्रै खोल्ने रहेछ आज बेलुका चाहिँ नखोलेको रहेछ यो चाहिँ यसको दर्शन त हामीले उहाँको दर्शन जम्बियाङको रहेछ यहाँ अहिले चाहिँ बेलुका चाहिँ नखोल्ने रहेछ बिहान मात्रै खोल्ने रहेछ यहाँ पनि हामीले दर्शन बाहिरबाट मात्रै पायो ओके चेरेसी लो चेरेसी अब दुखेको आनन्दधारी आनन्दधारी अब लोकेश्वरी दुखेको छ भने उ गऱ्यो भनेदेखि चाहिँ निको हुन्छ भने रहेछ दुखेको छ त्यहाँ दर्शन गरे पनि निको हुन्छ अरे ओके औगो आज चाहिँ डोल्मा जङ्गलको पूजा चाहिँ गजबले गर्दो रहेछ यहाँ डोल्मा जङ्गु होइन डोल्मा जङ्गु ओके यहाँ है मेरोगा मञ्जुश्री म यहाँ जुत्ता खोल्दैन म त अल्छी लाग्छ यो चढाइदिनुहोस् त त्यहाँ हामी यहाँको शेर्पाहरू हजुर शेर्पा धन्यवाद नाम्चे बजार यसो यो धेरैहरू त डोल्मा जङ्गु होइन डोल्मा जङ्गु ग्रिन तारा र त्योहरू व्हाइट तारा अरे अनि मञ्जुश्रीहरू यो त मञ्जुश्री हो त्यो ठ्याक्कै थाहा हुन्छ ग्रिन तारा व्हाइट तारा ग्रीन तारा ए व्हाइट तारा ग्रिन तारा मञ्जुश्री ओके ब्युटिफुल गजब हो ल आजको चाहिँ यहाँ ट्रिप चाहिँ यो चाहिँ न्यू भयो हाम्रो लागि ब्लेसिङ विथ तारा ब्लेसिङ विथ तारा ताराको पूजा रहेछ यो चाहिँ गजब पूजा रहेछ उहाँहरू सबै ब्लेसिङ लिँदै रहेछ पाटनको मान्छेहरू सबै यहाँ आज चाहिँ विशेष दिन भएको भन्नाले उहाँले त्यहाँ पूजा थालेको रहेछ हामीले पनि साह्रै राम्रो मौका पायो
ओके अब यो भित्र चाहिँ के छ भित्र उता हो सङ्कटा छ सङ्कटा ए माइतरे बुद्ध फ्युचर बुद्ध कमिङ सुन ज्ञान मात्र जवा छम्बा फ्युचर बुद्ध अब त्यो पनि खोलेको छैन रहेछ दर्शन हुन सकेन अब पछि दिउँसो खोल्दैन बिहान मात्रै हो ए हजुर हजुर अब सङ्कटको दर्शन भन्छ ओहो ल गजब रहेछ ल गजब हो गजब सङ्कट अरे अब यहाँ सङ्कट अब यहाँसम्म यहाँ भयो है हजुर यहाँबाट त्यहाँ जानु सट्टामा हजुर हामी यताबाट बाटो निस्क्यौँ है हजुर गाडी यता बोलाउँ भइहाल्छ नि हजुर लस एकदम गजब लस लस फरज थिङ्किङ अब तिमीहरू गएर पनि के पकाएर खाने होइन अब टाइम छँदैछ त्यहाँ भेटनेस रेस्टुरेन्टमा चपाचुप्पो खाउँ अनि जाउँ नडल्दा अहिले घरमै जाउँ थुक्पो खाउँ भन्दै थियो नडल्दा एकछिनमा हुनु त अब होइन थाकेको हुन्छ बेकार लस लस पसलमा चाहिँ तिमी आफै खाऊ यहाँ यता माथिबाट त्यो यहाँभित्र हजुर सङ्कटको दर्शन भन्छ सङ्कट भयो भने सङ्कट भयो भने क्याप्सिङ गर्ने यहाँ त्यहाँ हजुर हजुर त्यो के भन्नुभयो तपाईँले यो आँखा यो चाहिँ कति पुस्तक हो यो कति पुस्तादेखिको अब यो बाजे बज्यूहरूको यता पनि यो जल विनायक पनि देउतालाई यो आँखा राखेर हामी पूजा गरेर अब म निस्किन लागेको यहाँ फर्केको त्यही अनि तिमीलाई सम्झेर फोन गरेको यो घरमा लान्नलाई हाम्रो बाजेले यसको क्रिस्टल हो क्रिस्टल यो क्रिस्टल त्यो भएर हामी अहिलेसम्म क्रिस्टलको काम गर्ने 7-8 पुस्तक गइसक्यो कस्तो राम्रो होइन पाउनु होइन यहाँ हाम्रो यहाँ साउजीले छोला आला कनेला होला आज गजब साइडमा आएछ हामी त कस्तो राम्रो साइडमा आएछ ल नेवारी बोज रहेछ यहाँ आज यहाँ हाम्रो बौद्धको साउजी पो रहेछ यहाँ हामी त अहिले पो भर्खर चिन्यौँ म त यहाँ यहीँ थिएन जस अब मलाई त्यहीँ राख्दैन एउटा त्यहाँ ल अब आज चाहिँ गजब साइडमा आएछ हस् म चाहिँ यहाँ भिडियो पनि लिँदैछु कि त्यसै कारण अब फेरि यता चाख्नु पनि यता भिडियो खिच्नु पनि सबै धेरै भयो नि अब त हामी त नभेटेको त धेरै भयो हो तपाईँ हराइन घरभित्र पस्यो बाहिर निस्किनु नहुने भने त्यही त हो नि अब सेनिटाइजर हस् हुन्छ त्यसमा हुन्छ यो त अलिक ठुलो भयो हस् यस्तै थियो भने हुन्छ है तपाईँको यहाँ मलाई छ पाइसक्यो भयो होइन किन हात मैला छ त ओहो थलतली केक क्रिसमस केक नानी एउटा टुप्पी केक भन्छ सबैले किन हात मैला भएको
आज गजब नेवारी बोस मौका पर्यो है हामीलाई यहाँ हाम्रो सौजी आइदियो यहाँ गजब छ आज न्यु इयर प्लेट सबै दिने मैले ध्यान छबो ढोको छबो त्यहाँ इन्दो छोटो भाग दुन्टेगा ल तपाईहरुको भाग्य पाए आज साँच्चै एकदम खुसी लाग्छ धेरै धेरै धन्यवाद This tradition of the Newari is being lost now. अहिले चाहिँ बिहा सामा सबै केटलमा दिन्छ अहिले इन्टरनली केटीको भोजमा त यसरी गर्छ है छिटो न केटी छ पक्नु अब भोज खानुपर्छ सँगै मलाई त भयो मलाई भोज ल थ्याङ्क यू धेरै धन्यवाद अब सौजीको छोरा बुहारी हो नि धेरै पछि थाहा दिँदैन अब यो है अब आज त गजब साइड परेछ हौ Wally, you want to come and wash your hands? There's a tap water inside. क्या राम्रो भयो आज त ओरिजिनल नेवारीको बोझ खान पाउनु गोल्डन टेम्पलको पहिलो दर्शन पाउनु कस्तो राम्रो आजको मेरो वाटर छैन छैन सच्यो नै त त्यसो होइन उता धारा छ अरे धारा छ अरे अलिकति छुया हुन्छ नि तर के गर्नै पर्दैन हामीले खाएको चिज जुन निकाल्नु भएको छैन जेसा नेवारी बोझ छेस टमाटरला गिर्बो हुँदा चाहिँ ए तिम्रो जो 47 एनिभर्सरी त गजब हो नि आज एनिभर्सरी आज हो ल बधाई छ एनिभर्सरी केक चाहिँ त्यो थल्दले हो क्या हजुर चिन्छ चिन्छ मैले ए फेस नमस्ते अनि उहाँको श्रीमान ह्यान्डसम चाहिँ यहाँ छ त्यो दिदी मलाई चिनेन मैले त चिने जस्तो लाग्यो फेसन सेम छ फेरि स्टप हुँदैन थ्याङ्क यू चियरेन्सको रहेछ उहाँहरूले चियरेन्सको पाठ पनि गर्दै रहेछ यहाँ हुन्छ त्यहाँ अगाडि गए तपाईँलाई पनि आउँछ पाठ सबै म हामी सबै पाठ गरिरहेको म सधैँ गरिरहेको म पनि सिक्दैछु योसँग अहिले त्यो माथि पाठ गर्न जान्छ के सिकेर आयो भने चाहिँ म पनि सिक्दैछु अब यो चाहिँ अहिले चाहिँ यहाँ रेस्टरुम जस्तो बनाएको रहेछ ऐनाको छाना बनाएर तर उहिले चाहिँ गोल्डन टेम्पलमा दर्शन गर्नुको लागि तिब्बतबाट आएपछि तिब्बतनहरूले गोल्डन टेम्पलमा
मूर्तिलाई सुन चढाएपछि अनि सुन चढाउँदाखेरि यिनीहरूको घोडा बाँधेर हान्ने तबेला चाहिँ यो हो अरे खासमा चाहिँ। अनि त्यहाँ चाहिँ अब शेर्पाले खुलङ भन्छ। त्यो चाहिँ साढे यो साढे कराउँछ है। यो साढे करापछि अनि दिपाङ्कर सबै घुम्नुपर्छ। अनि मट्या भन्ने हुन्छ गाई जात्रा जस्तै। यो सबै मन्दिर अहिले त कराउँदैन। अहिले हामीले यो यहीँ रहन्छ होइन, हामीले देखाइ कराउँदैन। त्यो जो पुजारी हुन्छ नि उहाँले थाहा हुन्छ, पुजारी हुन्छ उहाँहरूले चाहिँ थाहा हुन्छ। अनि दिपाङ्कर बुद्ध चाहिँ भक्तपुरको चाहिँ हो। दिपाङ्कर भने यस्तो स्ट्याचु थुप्रो छ, यो गाउँ गाउँमा छ। यो मान्छे लस्करी जान्छ नि दिपाङ्कर हो, मट्या भन्छ नि हो त्यही हो। अनि यहाँको जो मान्छे बित्छ नि हजुर उहाँको सम्झनाको लागि उहाँले सबै चढाएर जानु गाई जात्रामा जाने जस्तो तरिकाले बत्ती बाल्दै जानुपर्छ। हजुर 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 कस्तो राम्रो ल। यहाँको बुद्ध शाक्य मुनिको मूर्ति त्यो भित्र रहेछ। यो चाहिँ गोडे टेम्पलभन्दा अगाडि स्थापना भएको रहेछ। यो चोर्तेन भयो, यो दुर्जी भयो, बुद्ध शाक्य मुनिको मूर्ति भयो। त्यो चाहिँ गोल्डन टेम्पलभन्दा अगाडि स्थापना भएको भनेर भन्दो रहेछ। अब चाहिँ हामी काठमाडौँ फर्किने क्रममा छौँ। यहाँ आजको दिन राम्रो बित्यो, साह्रै राम्रो दिन भयो। अहिले चाहिँ पेन्डेमिकले फिल्म चाहिँ चल्दैन। यो पाटनको अशोक सिनेमा हल भेरी पपुलर। उहिले हामी चाहिँ हिँडेर भए पनि आउँथ्यौँ यहाँ हेर्नलाई। पहिले अशोक हल, अहिले पार्टी प्यालेस। अहिले पार्टी प्यालेस भइसक्यो। ए ल ल ल ल ए पार्टी प्यालेस पो भएछ। ए तेरिका ल कति चेन्जेस है। फेमस पाटन ढोका भन्थ्यो नि पहिला बसले। त्यो पाटन ढोका त्यही हो नि हौ, पाटन ढोका त्यही हो। यहाँ बाउजूहरू के किन लागेको छ यहाँ फेरि उहाँले बच्चाहरूलाई के किन्न लागेको छ ल। ठुलो छ औ यहाँ त पाल्नु चाहिँ पाटन ढोका ल यही हो पाटन ढोका। अब यहाँ गाडी यहीँ बोलाएको छ। यहाँबाट अब हामी काठमाडौँ फर्किन्छौँ। आजको प्रोग्राम हाम्रो अब यति नै हो। माइतीघर हो नाइट लाइफ इन माइतीघर भनेको चाहिँ यहाँबाट अब मण्डला त्यहाँ छ। औ मण्डला त्यहाँ बनाएको छ, त्यहाँ माइतीघरको मण्डला। ठिक छ लान्छु। मलाई थाहा भइसक्यो। अब पछाडिको ट्राफिक पनि त्यतिकै छ एकदम। ल गाडी माथिबाट राम्रो देख्छ मण्डला चाहिँ। यहाँबाट चाहिँ त्यो मण्डलाको पिक्चर चाहिँ नदेख्दो रहेछ। मतलब एउटा टुप्पोमा भएको नयाँ बनाएको दरबाट त्यही हो। अब ओके त्यो चाहिँ सिटी ब्याङ्क रहेछ। सिटी सेन्टर पनि यतै हो। दरबार अहिले त नयाँ दरबारमा लिफ्ट छ। लिफ्ट छ जान्छ होला। हाइट चाहिँ त्यति नै हो तर मोटाइ चाहिँ मोटो बनाएको छ यिनीहरूले। पुरा टाइम स्क्वायर जस्तो हो। अस्ति त अनि त्यो चिल्ड्रेन्स डेमा त के त्यो ग्राफिक गरे भिडियोहरू पो यहाँ वरिपरि छ के रहेछ त्यहाँ। सुन्दर
धारा सुकिसक्यो होला सुन्द कता छैन नि धारा सुकिसक्यो नि सुन्द कताको पहिला हामी तबलामा बसेर यहाँ लुगा लिएर लुगा धुन आउँथ्यो अब कहाँ छ र अब यहाँ काठमाडौँ मल हो पुरानो यो सेफ डिस्टेन्सिङ के छ त्यो गाडीभित्र हेर्नुहोस् त्यो कोचेर अब नेपाल एयरलाइन्स पुरानो नेपाल एयरलाइन्स कर्पोरेसन हो यो अहिले एनएसी पहिला हो भने रोयल नेपाल एयरलाइन्स हो अहिले चाहिँ एनएसी अब यो देब्रे न्यू रोड यहाँबाट उता गयो भने न्यू रोड हो भन्न के देब्रे देब्रे त हो देब्रे हो काहीँ त अनि टुडी खेल सिधा भन्न कहाँ देब्रे कतिवटा खायो तिमीले सिधालाई पनि देब्रे भन्छ देब्रे न्यू रोड देब्रे यो त न्यू रोड देब्रे हो दाहिने चाहिँ यहाँ टुडी खेल भयो सिधा पो त उता सिधा त यहाँ अब हामी उसमा जाँदैछौँ अब यो चाहिँ के अरे गोम्बु नाप्पो फेताङ गोम्बु हो यो चाहिँ अब यो चाहिँ पुरानो वीर अस्पताल यही हो अहिले पनि यही हो वीर अस्पताल यता चाहिँ रत्नपाक त्यहाँ हो ऊ बदाम खाने ठाउँ उहिलेको जान्छ अब रानी पोखरी औ बिजुली छैन रहेछ रानी पोखरी त्यो अहिले त पानी छ नि राम्रो छ नि अगाडि पो रहेछ त्यहाँ त्यो चाहिँ टुडी खेल यो रत्नपाक रहेछ टुडी खेल हो टुडी खेल रहेछ ओके वीर अस्पताल त अहिले पो आयो वीर अस्पताल यो पो रहेछ ल यो तलको सैनिक हस्पिटल चाहिँ रहेछ यो चाहिँ वीर अस्पताल भयो यो चाहिँ रत्नपाक बदाम खाने ठाउँ चाहिँ त्यो भयो बदाम खाने ठाउँ रत्नपाक चाहिँ त्यो भयो उहिले हामी बेहुदा जाँदाखेरि यहाँबाट जान्थ्यौँ यहाँबाट जान्थ्यो अब रानी पोखरी आयो अब यहाँबाट असनटोल जाने उता असनटोल भोटाइटी हो यहाँ दरबार मार्ग स्कुल दरबार मार्ग स्कुल यो रानी पोखरी औ लो रानी पोखरी हेर्नुहोस् है औ रानी पोखरी टन्न छ अब चाहिँ यहाँ कस्तो ब्युटिफुल पो छ अहिले दिउँसो हेऱ्यो भने झन् ब्युटिफुल छ यो एकदम राम्रो छ अहिले त हजुर बाटो चाहिँ अब हामी उसमा जाँदैछौँ अब दरबार मार्ग ल अब यो दरबार मार्ग पस्दैछौँ हामी स्टाडी बिस्तारै ड्राइभ गर्दै होला भाउ ल औ हेर्नुहोस् है दाहिने बाहिने दुइटैतिर हेर्नुहोस् है उसले मान्छेलाई चाहिँ पछाडि राख्छ अगाडि चाहिँ हेर भन्छ हेर्नुहोस् है यहाँबाट बाटो थियो त्यहाँबाट उता छ नि पौरोटी बन्टा जाने बाटो चाहिँ त्यहाँबाट ओह्रालो जाने बाटो शालिग अझ पनि छ त्यहाँबाट उता चाहिँ पौरोटी बन्टा उता ओ यो चाहिँ महेन्द्र शालिग हिजो अस्तितिर रोकतिर पनि बत्तीहरू माथि छ ऊ त्यहाँ त्यो शेर्पामा हेर्नुहोस् न शेर्पा होटल त अहिले शेर्पा मल भइसक्यो त्यो होटल पनि यो मल भइसक्यो अब सबै just behind here. Oh, Transvalet, मोदी यहाँ काम गरेको पहिला This one, yeah, अन्नपूर्ण होटल यो त होटल अन्नपूर्ण यो त पछाडि भैँसी लड्यो मोदी गइ छैन भन्छ के यो मान्छे पनि बिग्रेको रेकर्ड जस्तो गरेको त्यही मोदी के काम गर्छ ट्रान्सभेलेन्ट टुरमा doing these days, but he has his company called Surya Travel. देब्रेपट्टि औ अन्नपूर्णको साइडमा त्यो पहिला उ थियो नि थाई एयर हैन अनि त्यो के अरे यति ट्राभल सबै यिनीहरूले बनाएको नारायण अगाडिको देब्रेपट्टिको मोडमा भएको चाहिँ यही हो असल हजुर यो भएको यो भने तपाईँहरूको त्यो न्युयोर्कको के अरे के सेन्टर के स्क्वायर अरे टाइम स्क्वायरको टिभी हेर्नुहोस् त्यहाँ माथि त्यही त है। त्यही त है। त्यहाँबाट उता चाहिँ चाहिँ पौरोटी बन्टा उता This one, yeah, हो the light thing. ल औ हेर्नुहोस् है हेर्नुहोस् है दाहिने बाहिने दुइटैतिर हेर्नुहोस् है उसले Yeah, यो मल भइसक्यो त्यो होटल पनि
हाम्रो नानथानको पुलिसको स्टेसन अगाडि कत्रो ठुलो टिभी छ अब त के टिभी त ठाउँ राखेछ यो बौद्ध भित्र पनि रहेछ नारायण हिँड्दै अगाडि हो हामी चाहिँ अब यहाँबाट दाहिना लागेपछि यति साह्रो बिजुली छैन